बुटवलको डेल्टा मार्टमा जुत्ता घर पुनः सञ्चालनमा ल्याइदिएको छ। आगलागीबाट सेती बेहोरेको बुटवलको मिलनचोकको यो नेपाली जुत्ता घर सोमबारदेखि पुनः सञ्चालनमा आएको हो। असार 6 गते आगलागी भएपछि परिसरमा नै 40 स्टलहरू मार्फत पुनः सेवा सञ्चालनमा आएको हो। लुम्बिनी प्रदेशका पूर्व मन्त्री तथा प्रदेशसभा सदस्य विष्णु पन्थीले मेला उद्घाटन गर्दै स्वदेशी उत्पादन प्रवर्धन गर्नुपर्नेमा जोड दिएका छन्। यहाँ आफ्नै घर अगाडि पसल छ, त्यसमा नकिनेर हामी सुनौली जान्छौँ। हामीले समयको हिसाब गर्दैनौँ, हाम्रो समय बितेको हुन्छ र पैसाको पनि हामीले खास ख्याल गरेका हुन। एउटा मूल्यमा कुनै चिनीमा अलिकति 5 रुपियाँ सस्तो गऱ्यो अथवा 10 रुपियाँ चिनीमा सस्तो गऱ्यो भने अरूको हेक्कै राखिदिनु। यो सबै सस्तो पाइन्छ भन्ने उपभोक्ताको सोझोपन छ। अब हामीले बाहिर यहाँ पाउने चिजलाई आफ्नो ठाउँमा नै खरिद गरौँ, स्वदेशी उत्पादलाई खरिद गरौँ भन्ने अपिल चाहिँ गर्दै जुत्ता घरमा बेस ग्लोबल प्राली, लालीगुराँस फुटवेयर इन्डस्ट्रिज, शुभकामना फुटवेयर, स्मार्ट सु, एक्सन सु, शिखर सु, पवित्रा सु, रन सु इन्डस्ट्रिज लगायत 8 कम्पनीका 30 ब्रान्डका 30,000 भन्दा बढी भेराइटीका जुत्ताहरू छन्। भदौ 9 गतेदेखि सुरु भएको दोस्रो बुटवल जुत्ता चप्पल व्यापार मेला उद्घाटन अघि केही संस्थाहरूको कामप्रति जुत्ता घरका सञ्चालकहरूले गुनासो गरे। घर यस्ता खालका हामीले डाइरेक्ट फ्याक्ट्री टु कस्टमरका योजना हामी अगाडि बढाउनेछौँ र हामीले सजिलोसँग एकदमै भरपर्दो तरिकाले हामीले काम गर्नेछौँ। थप हाम्रा स्किमका कुराहरू हामीले अब कसरी हामीले स्किम बढाउने घटाउने होइन, हामीले स्किम झन् बढाउँछौँ। हामीलाई धेरै माया गर्नुभयो हाम्रो उपभोक्ताले। नेपालमा 16 करोड जोडी जुत्ता चप्पल उत्पादन गर्न सक्ने क्षमताका पूर्वाधार रहेको जुत्ता उत्पादक संघका अध्यक्ष रुद्र नेउपानेले बताए। नेपाली बजारको माग भने 10 करोड जोर रहेको बताउँदै करिब 40 करोड जोडी जुत्ता चप्पल बाहिरबाट भित्रने र त्यसमा पनि 2.5 करोड जोडी जति ग्रे मार्केटबाट भित्रने गरेको उनको भनाइ छ। नक्कली नाम नक्कली ब्रान्ड प्रयोग भएर लाउँदाखेरि हेल्थका हिसाबले पनि 100% नाइलन पोलिस्टर त्योभन्दा तल्लो क्याटेगोरीको हुने र लगाउँदा कम्फर्टेबल पनि नहुने, ड्युरेबल पनि नहुने, स्वास्थ्यका लागि पनि लाभदायक नहुने त्यस्ता जुत्ता चप्पलहरू चोरी पैठारीबाट नेपाल भित्रिरहेको छ। त्यो सबैभन्दा हाम्रो ठुलो अभिशाप हो। मेलामा स्थानीय उद्योगबाट उत्पादन गरिएको मोजा पहिलो 2000 ग्राहकलाई 1 रुपियाँमा उपलब्ध गराइने बताइएको छ। लामो समयदेखि रोकिएको सेवालाई टेन्ट राखेर नै सेवा दिन लागेको बेला अवरोध आएको आयोजकको भनाइ छ। न्यूज 24 टेलिभिजनका लागि रूपन्देहीबाट टिभी जर्नलिस्ट विमल छेत्रीको रिपोर्ट।